कता यो देश विभाजन तीर पो जाने हो कि हामी राष्ट्रीय स्वाधीनता भन्दा भन्दै राष्ट्र विखण्डन पो हुने हो कि भन्ने खतरा देखेको सन्दर्भमा मैले मधेसलाई पहाडलाई र हिमाललाई एकताबद्ध गर्न अगाडि लैजाने जिम्मेवारीलाई पनि एउटा प्राथमिक जिम्मेवारीको रूपमा लिएको छु तपाईँहरूले देखिराख्नु भएकै छ। जिम्मेवारी धेरै ठुलो भएको पार्टीलाई एकताबद्ध गरेर अगाडि बढाउने र फेरि देशको पहिलो पार्टीको रूपमा यसलाई स्थापित गर्ने चुनौती र जिम्मेवारी मलाई गहिरो गरी अनुभूत भएको छ भने अर्कोतिर राष्ट्र जो अप्ठ्यारोमा छ तराई मधेस पहाड हिमाल सबैलाई एकताबद्ध गरेर संविधान संशोधन गर्दै त्यसलाई त्यसको स्वीकार्यतालाई फराकिलो पारेर देशलाई फेरि निर्वाचनतिर लैजाने र क्रमशः क्रान्तिका बाँकी कामहरू पुरा गर्न अगाडि बढ्ने त्यो जिम्मेवारीको पनि त्यत्तिकै महसुस छ। मैले आज बिहान मात्रै हाम्रो अर्थमन्त्रीलाई योजना आयोगको उपाध्यक्षलाई र अन्य आर्थिक सल्लाहकारलाई बोलाएर अब साथीहरू सबै यता आउनुभयो कसरी गाउँ पठाउने अब फेरि चुनावमा पनि जानु छ चुनाव जित्नको लागि त गाउँ गाउँमा कार्यकर्ता पुग्नु पर्ने हुन्छ भनेपछि मैले बजेटमा यस्तो कुनै व्यवस्था गर्न पर्यो पैसा जति गाउँ पठाइदिउँ पैसा गाउँ पठाएपछि यहाँका साथीहरू दौडेर गाउँ जानुहुन्छ र चुनाव जितिन्छ। त्यसकारण अब साथीहरूलाई जानुहोस् भनेर स्थितिमिति मान्ने स्थिति छैन कारण साथीहरूलाई पठाउनको लागि विकास निर्माणका काम स्कुल बाटो घाटो पुल पुलेसाको निम्ति गाउँ गाउँमा अहिलेसम्म कसैले पठाउन नसकेको रकम म पठाउँदैछु त्यो गाउँमा रकम पठाएपछि जनताको सेवा गर्ने जिम्मा तपाईँहरूको हुन्छ।